म चाहिँ अहिले चाहिँ सिस्नु टिप्नु जाँदैछु। अहिले चाहिँ यहाँनिर चैत वैशाखको खडेरीले गर्दाखेरि सिस्नुहरूको पनि एकदमै अभाव छ। यहाँनिर सरन्नु त, तर म भरे आउँदाखेरि टिप्छु। अनि यो त यस्तो छ, यहाँनिर खेतमा कुलो लगेको रहेछ राम्ररी बनाएर। यहाँ बाटो चाहिँ यस्तरी अप्ठ्यारो रहेछ फेरि, तर पनि हामी नाङ्दै जान्छौँ। बाटो छ धेरै नै अप्ठ्यारो। अनि यसलाई चाहिँ बुक्तोमा भन्छ होइन। हाम्रो चाहिँ यहाँनिर मास्तिर छ पसल, त्यहाँदेखि आएको हो म। त्यस पछाडि अनिको यता तलतिर खोला छ। यहाँ मेरो क्यामेराले राम्रो देखाउँदैन होला। यहाँ त्यसरी मुढाहरू लडाएको छ धेरै लकडी काट्दाखेरि। अनि यहाँ तलतिर पनि त्यस्तै छ। अनि यहाँ तलतिर चाहिँ सबै मकैहरू छ। मकै, अलैँची बारी, सिस्नु घारीहरू छ। तर सिस्नु अहिले चैत वैशाखमा पानी नपरेको कारणले गर्दाखेरि चाहिँ उयो भएको छैन, मजाले आएको छैन। सुँगुरले नदी हुँदैन, त्यही भएर डेली खोज्नुपर्छ। अनि यता रोड छ परतिर, यो चाहिँ बङ्सिला, चिसापानी, खोटाङ, बेलटार जाने रोड हो। यहाँबाट त देखिँदैन, तै पनि अलिअलि देखिन्छ होला। चराचुरुङ्गीहरू कराउँदैछ, चिरिबिरी गर्दैछ। यता तलतिर बाँदर पनि हुन्छ। यता यो मकैबारीहरू छ। कसरी हो त्यो मकैबारीहरू हो यिनीहरू चाहिँ। त्यही मकैहरू यत्रो भएको रहेछ, ठुल्ठुलो भइसकेछ अब त। अनि यहाँ मासतिर भैँसीहरू पनि बाँधेको रहेछ। यहाँ चाहिँ यस्तरी मजाले पानीहरू पनि कुलो लगाएर ल्याएको रहेछ। अलिअलि भेटाएको रहेछ, धेरै त छैन भेटाएको। अनि यस्तै छ, भैँसीहरू रहेछ त्यहाँनिर बाँधेको। म चाहिँ अब धेरै तलतिर जानु लागेको हो। मासतिर सिस्नु छैन, सकिगयो। अनि हिजो तलतिरसम्म आएको थिएँ, त्यहाँदेखि उँभो चाहिँ हिजो खोजेको हो। त्यहाँदेखि ओह्रालो चाहिँ खोज्दै जान्छु। बाटो छ अप्ठ्यारो, लडियो भने के हुन्छ हजुर। यहाँ तलतिर गोठहरू छ। यसरी सबै मुसाले धुलो बनाएको रहेछ। बाटोतिर कताबाट ओह्रालो झर्ने हो, मैले मेसो पाइनँ। सबभरे जानु पर्यो। यहाँनिर चाहिँ गोठ छ। यो ठ्याक्कै कसको गोठ हो थाहा भएन। अनि फ्यौरी पनि राखेको रहेछ पछिको लागि। म चाहिँ अहिले चाहिँ खेतको बिच भाग्न आइपुगिसकेँ। थोरै सिस्नु पनि टिपेँ। त्यहाँनिर 3-4 बोट भेटाएको थिएँ। सिला साङ्ला गरेर लानुपर्छ, किन भन्दाखेरि अहिले के अरे सिस्नुको दुःख भएर हो। झन्डै खोर्सानी भने सिस्नुको दुःख भएर हो, नत्र भने त अब यतातिर सिस्नु त प्रशस्त नै पाइहाल्थ्यो। तर अब छैन अहिले होइन। त्यही भएर सिलासाङ्ला गर्नुपर्ने हुन्छ। अब यहाँदेखि तलतिर यो खेतको पुच्छरसम्म जानु पर्यो, त्यहाँदेखि उता चाहिँ म जादिनँ।
म कहिले पुगेको थिइनँ यति टाढो त। फेरि एक्लै चाहिँ एकचोटि चाहिँ आएको हो, तर एक्लै होइन। आज चाहिँ म एक्लै छु अनि यसरी खेतको बिचबाट हिँड्दैछु, तर मैले क्षति पुर्याएको छुइनँ मकैलाई। आइ खनेको पनि पो रहेछ हौ, कति जाँगर। तर झारहरू पनि रहेछ त्यत्तिकै। फेरि यता चाहिँ खासै सफ्रेको छैन क्या। तितेपातीहरू रहेछ। यस्तो झारहरू रहेछ। यो चाहिँ हाम्रो ताप्लेजुङमा नि हुन्छ यस्तो झारहरू, यहाँ भएको जस्तोहरू। त्यही भएर मलाई यहाँनिर खेतमा आउँदाखेरि चाहिँ ताप्लेजुङको खेतहरूको याद आयो। सधैँ पनि आउँछ। कति राम्रो राम्रो तितेपातीहरू रहेछ। यो चाहिँ तलतिरै जानु पर्यो। यस्तो हिँड्ने बाटै छैन। हावा आइरहेको छ अलिअलि भए पनि। झारहरू नमजाले आएको रहेछ यहाँ चाहिँ। बस्तीतिर चाहिँ त्यति देखिएन, अहिले त यस्तो देखिन थाल्यो। खेतहरू छेकिएछ, ठाउँहरू छेकिएछ। आया चिप्ल्यो। यता त खेतहरू बढे रहेछ। यता चाहिँ उयो रहेछ, भिर रहेछ, खरहरू रहेछ अनि बाँसहरू रहेछ। देखि चाहिँ कसले पानीहरू ल्याएर खानुभएको रहेछ, काम गर्दाखेरि होला। यो चाहिँ हाम्रो खोला हो खासमा चाहिँ, तर खै बर्खामा त यति धेरै ठुलो हुन्छ, हिउँदमा त छैन। फेरि सुकिरहेको रहेछ। माथि माथि त छ, यहाँ चाहिँ छैन। फेरि खोला आइपुगेको रहेनछ। अब चाहिँ म चाहिँ खेतको एकदमै पुच्छरमा आइपुगेँ। ल अन्त है बाटो यो होइन रहेछ। फेरि फर्किनै पर्ने बेला भयो। यहाँनिर चाहिँ हाम्रो सकुनेपा थुक्पाको सुन्तला घारी रहेछ। जे होस् उहाँ एकदम मेहनती हुनुहुन्छ। जानु पर्ला, बाटो अप्ठ्यारो छ, चिप्लियो भने लडिन्छ। यो चाहिँ सकुनेपा थुक्पाको सुन्तला घारी 2 4 5 6 7 10-15 बोट लाउनु भएको रहेछ। यहाँ गोठनी बनाउनु भएको रहेछ। यता चाहिँ सबै बाँझै छोड्नु भएको रहेछ। यतापट्टि फेरि अलिक भिरालो जग्गाहरू रहेछ। त पारी पनि बाँझो रहेछ। म चाहिँ धेरै माथिदेखि आएको, अब चाहिँ धेरै तल पुगिसकेँ। के को पाइप हो यत्रो ठुलो? के को पाइप रहेछ?
रहेछ सुन्तला त कहिले फल्नु चाहिँ फल्छ फल्दैन थाहा भएन फल्नु सुरु गरेको छ छैन तर टन्न रहेछ रोप्नु भएको चाहिँ अनि यहाँ सिमाली रहेछ सिमाली हाम्रोतिर पनि हुन्छ खै त नि सिस्नु भनेको त जातै भेटाइन त मैले त सिमाली यहाँ पनि 2-3 बोट जति 2 बोट लाउनु भएको रहेछ धेरै त छैन यो अब हामीले टिप्नुपर्ने सिस्नु यस्तै त होला नि छैन त्यहाँ रहेछ है सिस्नु जस्तै भए पनि भेला गरेर लानै पर्यो यति टाढो आएको के गर्नु सिस्नुको दुःख छ अहिले नत्र यत्रो टाढो आउने कष्ट गर्नु पर्दैन थियो सुँगुरहरू धेरै छ अब चाहिँ म सिस्नु टिप्छु किनभने मलाई भिडियो बनाउनु आउँदैन बनाउँदै टिप्नु चाहिँ अब सिस्नु टिप्नु थाले यही बोटबाट सुरु गर्नु पर्यो यस्तै भेला गरेर एक डोको बनाउने हो यो चाहिँ के को बोट रहेछ तर राम्रो छ जेको भए पनि अनि मैले यहाँनिर हिजो बाँदर देखेको थिएँ मलाई डर लाग्यो म फर्केँ अनि धेरै थियो आज चाहिँ छैन जस्तो छ भने फेरि आक्रमण गर्छ किनभने अब म एक्लै उनीहरू यति धेरै थियो त्यसैले अनि म चाहिँ भाग्दिएको हो हिजो चाहिँ आज चाहिँ आयो भने ढुङ्गाले हानिदिनु पर्यो त्यति बाटो त कहाँबाट जानु छैन त नि लड्ने खालको मात्रै छ मकै त राम्रै रहेछ तर खडेरीले गर्दाखेरि के पानी पर्यो भने चाहिँ एकदम राम्रो हुन्छ जस्तो छ म आलीहरूमा त हिँड्नै सकिँदैन मुसाले धुलो बनाएर सबै मुसाले धुलो पारेको रहेछ हिँड्ने बित्तिकै भक्सक्क भत्किहाल्छ म चाहिँ अझै पनि सिस्नु टिप्दैछु भेटैएन यहाँ चाहिँ के को ओडार रहेछ यत्रो सब टिपिसकेको रहेछ यहाँ चाहिँ तिमुरको बोट पनि रहेछ फेरि यसले त सुँगुरलाई त सखाप बनाउँछ म त यादै गरेको थिइनँ यस्तो गन्ध सुनेर पो हेरेको त तिमुर रहेछ मेरो चारो यति हुँदैछ भर्खरै म चाहिँ यहाँदेखि तलदेखि आइसकेँ अब पुग्न लागे रोडमा मेरो भारी छ यहाँनिर यति